हेर्दै जाऊ मेरै यादमा तिमीलाई हुने बनाउँछु। हेर्दै जाऊ मेरै यादमा तिमीलाई हुने बनाउँछु। हर पल हर क्षण मेरै यादमा रुने बनाउँछु। हर पल हर क्षण मेरै यादमा रुने बनाउँछु। मेरो फोटो ज्याति बाल्ने तिम्रा ती हातहरू। मेरो फोटो ज्याति बाल्ने तिम्रा ती हातहरू। हरेक पल पल मेरै तस्बिर छुनी बनाउँछु। हरेक पल पल मेरै तस्बिर छुनी बनाउँछु। हेर्दै जाऊ मेरै यादमा तिमीलाई हुने बनाउँछु। हर पल हर क्षण मेरै यादमा रुने बनाउँछु। नमस्कार, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ म कार्यक्रम स्पन्दन लिएर उपस्थित भइसकेकी छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दन लिएर म उपस्थित भइसकेकी छु र मिताबिक आजको यो बसाइलाई सुन्दरमय बनाउनका लागि उपस्थित भइसकेकी छु। तपाईँहरूसँगको सहकार्य हाम्रो खुसीको कारक हो भने तपाईँहरूको खुसीको कार्यक्रम स्पन्दन बनोस् भन्ने हाम्रो उद्देश्य हो। आजको बसाइमा म प्रस्तुता रमिताबिक उपस्थित भइसकेकी छु। कार्यक्रम स्पन्दनको साथमा आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यका साथ आजको यो श्रृङ्खलामा तपाईँहरूको न्यानो माया अनि मिठो सम्झनाको साथमा म उपस्थित भएकी छु। आदरणीय प्रिय तथा साहित्य मनहरू, तपाईँ कुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, तपाईँ जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्न चाहन्छौँ। कार्यक्रम स्पन्दनको यो बसाइमा छौँ, रात्रिकालीन बसाइमा फरक दिन फरक प्रस्तुताहरूको साथमा तपाईँहरूले सुन्दै आउनुभएको छ। करिब 10 वर्षभन्दा पहिलेदेखि नै कार्यक्रम स्पन्दनको यो पेजमा तपाईँले फरक दिन फरक प्रस्तुताहरूको साथमा सुन्दै आउनुभएको छ र आजको बसाइमा म छु तपाईँहरूसँग सहकार्य गर्नका लागि। रमिता, पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ, माया गर्नुहुनेछ अनि आफ्ना साहित्यिक रचनाहरू वाचन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सँगालेकी छु र कार्यक्रम स्पन्दनमा यतिखेर म कमेन्टहरू वाचन गर्छु। सुरुमा हाम्रो आदरणीय दाई लोचन फुल्कोथुङ्गाले नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाई, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा स्वागत गर्न चाहन्छु र राजु पौडेलले सुपर भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई। यतिखेर हार्दिक नमन मिस भन्नुभएको छ। चेतन पुन मगरले यतिखेर दिपा मगरातीले नमन सबैमा भन्नुभएको छ। रामदेव दाइले हार्दिक नमन उपस्थित सम्पूर्ण लगायत प्रस्तुता मिसमा भन्नुभएको छ। स्टिकर बन्द है सर भन्नुभएको छ रामदेव बाले। नमन सबै साहित्य मनमुटुहरूमा भन्नुभएको छ। देवी छेत्री ज्यूले नमन सबैमा भन्नुभएको छ रामदेव बाले। कार्यक्रम स्पन्दनमा तपाईँहरूका रिक्वेस्ट आएपछि हामी यताबाट तपाईँलाई पक्कै पनि जोडेर तपाईँले आफैले रच्नुभएका ती साहित्यिक रचनाहरू यताबाट सुन्ने अनि सुनाउनेछौँ। कार्यक्रम स्पन्दनमा आदरणीय श्रोता, तपाईँ स्वदेश तथा विदेशबाट निहालेर कार्यक्रम स्पन्दनलाई हेरिरहनु भएको छ अनि पक्कै पनि तयारी अवस्थामा रहिरहनुहुनेछ। सदा चाहिँ आजको बसाइमा पनि माया गर्नुहोला अनि आफ्ना रचनाहरू वाचन गर्नुहोला अनि कार्यक्रमलाई लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला, तपाईँलाई अनुरोध छ। यदि तपाईँले हाम्रा यहाँका कार्यक्रमहरू, यहाँभन्दा अगाडिका कार्यक्रमहरू हेर्न छुटाउनु भएको छ भने स्पन्दन साहित्य प्रतिष्ठानको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम स्पन्दन आउने गर्दछ राति 9 बजेदेखि हामी 10 बजेसम्म तपाईँहरूसँगै सहयात्रामा रमाउनेछौँ। कार्यक्रम स्पन्दनको साथमा तपाईँले सुनिराख्नु भएको छ। तपाईँ जुन ठाउँबाट सुन्दै हुनुहुन्छ अनि रिक्वेस्ट पठाउनुहोला र पक्कै पनि हामी तपाईँलाई जोड्नेछौँ यताबाट। काफले सरोजले हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन भन्न चाहन्छु यताबाट पनि। अब म प्राय जसो स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर रिक्वेस्ट आइसकेको छ। नेटले अलिकति काम गरिरहेको छैन, त्यसैले तपाईँका रिक्वेस्टहरू पनि एक्सेप्ट भइरहेको छैन।
यतिखेर म लोचन फुलको थुङ्गा दाईलाई कार्यक्रममा जोड्न चाहन्छु। उहाँलाई पनि जोड्न सकिएन, माफ गर्नुहोला। कार्यक्रम स्पन्दनको यो बसाइमा म यतिखेर केशव बहादुर भण्डारीजीलाई जोड्न गइरहेकी छु। तपाईँ जहाँ हुनुहुन्छ कृपया तयारी अवस्थामा रहनुहोला भन्ने आशा गरेकी छु। उहाँलाई एडिटिङको कुराकानीमा उहाँको साहित्यिक रचना सुन्नेछौँ। कनेक्ट भइसकेको छ। नमस्कार हजुर। नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ? हजुर म पनि सन्चै छु। हजुर कुन ठाउँदेखि हुनुहुन्छ तपाईँ? म चाहिँ घर चाहिँ मेरो अछामो कमल बजार नगरपालिका 7 जामा हो। हजुर। आजभोलि हाल धनगढीमा छु भन्नु पर्यो। हुन्छ, तपाईँको छोटो अनि मिठो परिचयका साथ आफ्नो रचना वाचन गर्नुहोस् है त, अनुमति दिन चाहन्छु। ल हुन्छ, म एउटा सानो गजल छ त्यही गजल प्रयास गर्छु। हुन्छ। तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोटा हुन्छन्, तर गाग्री भन्दा साना लोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्। आमाले आधा काटेर लगाइन् चोलो, आमाले आधा काटेर लगाइन् चोलो, भनिन् बाँकी छोराछोरीका भोटा हुन्छन्, भनिन् बाँकी छोराछोरीका भोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्। मनमै राख्छु भन्छन्, मनमै राख्छु भन्छन् जसलाई पनि, मनमै राख्छु भन्छन् जसलाई पनि, मान्छेका मन कतिवटा हुन्छन्, मान्छेका मन कतिवटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोटा हुन्छन्। कसलाई भन्दा मिल्दैन केही सम्झना, कसलाई भन्न मिल्दैन केही सम्झना, केही सम्झना भने फोटा हुन्छन्, केही सम्झना भने फोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोटा हुन्छन्। यसकारण दुब्ला हुन्छन् गरिबहरू, यसकारण दुब्ला हुन्छन् गरिबहरू, झुपडीमा छिर्दैनन् उ मोटा हुन्छन्, झुपडीमा छिर्दैनन् उ मोटा हुन्छन्, यसकारण दुब्ला हुन्छन् गरिबहरू, यसकारण दुब्ला हुन्छन् गरिबहरू, झुपडीमा छिर्दैनन् उ मोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोटा हुन्छन्। यति नै हो। तर गाग्री भन्दा साना लोटा हुन्छन्। एकदमै मिठो रचना वाचन गर्नुभयो। तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है। धन्यवाद। हुन्छ, पर्दा पछाडि रहेर कार्यक्रम स्पन्दनलाई सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहोला। अहिलेको बसाइबाट छुटिन्छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। यतिखेर जोडिनु भएको थियो अछामकै साहित्यकार, उहाँले पनि एकदमै मिठो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यताबाट कार्यक्रम स्पन्दन तपाईँले जुन ठाउँदेखि सुनिरहनु भएको छ, तपाईँ आफ्नो ठाउँबाट सुनिरहनु भएको छ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेकी छु। र यतिखेर रामदेव बाजीले आहा मिठो भन्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यताबाट तेज धामीले कसैलाई माया पनि यति धेरै नगर्नु, पछि गएर आफैलाई सम्हाल्न मुस्किल होस् भन्नुभएको छ। उहाँलाई यो रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर पवन कार्कीले लेख्नु भएको छ, सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। यतिखेर म श्रेष्ठहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर तपाईँ तयारी अवस्थामा रहनुहोला। मैले उर्मिला पन्थ दिदीलाई जोड्न गइरहेकी छु। तपाईँ जहाँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, हामी कनेक्ट भएपछि कुराकानी गर्नेछौँ अवश्य पनि।
कन्भर्ट पनि भइसकेको छ। हजुर दिदी नमस्कार। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ बा? म त सन्चै छु दिदी, हजुर सन्चै हुनुहुन्छ? नानु पहिलो भेट भयो आज हामीसँग। दोस्रो चोटि कुराकानी हुँदैछ दिदी, अघिल्लो चोटि पनि भएको थियो। अनि म हिजो नयाँ बहिनी हुनुहुन्थ्यो, म त यसो हेरेँ अलिकति फेस चेन्ज भएको जस्तो लाग्यो अनि त्यही। हजुर नानु अब आउँदो नयाँ वर्षको शुभकामना है सबैलाई। हजुर सेम टु दिदी, हजुरलाई पनि शुभकामना छ हाम्रो तर्फबाट है। म एउटा रचना वाचन गर्छु है त नानु, आज चाहिँ म कविता वाचन गर्छु ल। हुन्छ दिदी, हजुरको कविता हामी सुन्छौँ, वाचन गर्नुहोस्। यो कविता चाहिँ अलि धेरै पहिला लेखेको हुनाले यसमा छोरीले शिक्षा अलिक नपाएको अवस्थाको छ र चाहिँ मान्छेहरूले छोरीलाई दाइजो मात्रै दिने, पढाउन चाहिँ नपढाउने बेलाको जस्तै छ। यसको शीर्षक छ अनमोल मोती। पहिले पहिले कथा सुन्दा न्याउरी मारी पछुतो भन्थे, पहिले पहिले कथा सुन्दा न्याउरी मारी पछुतो भन्थे, तर अहिले हामीले कथा लेख्दा नारी मारी पछुतो भन्नुपर्छ। नानी सुनिहाल्छ कि छैन? सुनिरहेको छ दिदी। म त यहाँ तिम्रो अर्कै ऊ आयो अनि त्यो हरायो कि भनेर हजुर सुनिरहेछ। त्यहाँ अर्कै ऊ आयो कि अनि त्यही भएर पहिले पहिले कथा सुन्दा न्याउरी मारी पछुतो भन्थे, तर अहिले हामीले कथा लेख्दा नारी मारी पछुतो भन्नुपर्छ। किनकि अहिले दाइजोका लोभी धनका पिपासुहरूले बुहारी मार्न पनि हिचिताउँदैनन्। अहिले दाइजोका लोभी धनका पिपासुहरूले बुहारी मार्न पनि हिचकिचाउँदैनन्। ग्यास पड्केर मरी भन्न पनि बेर लगाउँदैनन्। छोरीलाई शिक्षा भन्दा दाइजो ठुलो भन्नेहरू, छोरीलाई शिक्षा भन्दा दाइजो ठुलो ठान्नेहरू, छोरीको मृत्युपछि मात्र आँखा खोल्नेहरू। छोरीलाई दाइजो होइन ज्ञानको भण्डार देऊ, छोरीलाई दाइजो होइन ज्ञानको भण्डार देऊ, छोरीले नि तिम्रो नाम चम्काउन सक्छ भन्ने ल्याऊ। छोरी र छोरा दुई आँखाका ज्योति हुन्, छोरी र छोरा दुई आँखाका ज्योति हुन्, छोरी पनि तिम्रै गर्भबाट आएका अनमोल मोती हुन्। छोरी नभए सृष्टि नै रोकिन्छ यो संसारको, छोरी नभए सृष्टि नै रोकिन्छ यो संसारको। छोरी नै हो रौनक र श्रृङ्गार हर घर परिवारको, छोरी नै हो रौनक र श्रृङ्गार हर घर परिवारको। छोरी नै हुन् भृकुटी गार्गी अनि मैत्रेयी पनि, छोरी नै हुन् भृकुटी गार्गी अनि मैत्रेयी पनि, छोरी नै हुन् शक्ति माता लक्ष्मी अनि वैदेही पनि। छोरी नै हुन् म्याडम क्युरी पासाङ लामो अनि, छोरी नै हुन् म्याडम क्युरी पासाङ लामो अनि, छोरी नै हुन् अघि सरी लड्ने झाँसीकी रानी पनि। छोरी नै हुन् भृकुटी गार्गी अनि मैत्रेयी पनि, छोरी नै हुन् शक्ति माता लक्ष्मी सरस्वती अनि वैदेही। छोरी नै हुन् म्याडम क्युरी पासाङ लामो अनि, छोरी नै हुन् अघि सरी लड्ने झाँसीकी रानी पनि। कसैले नि छोरी भनी नगरौँ हेला, छोरीकै भोलि पर्छौँ फेला। छोरीलाई शिक्षा दिउँ, छोरीलाई शिक्षा दिउँ, शिक्षा नै हो ज्ञानको ज्योति, शिक्षा नै हो अनमोल मोती, शिक्षा नै हो ज्ञानको ज्योति, शिक्षा नै हो अनमोल मोती। ल बाबा धन्यवाद, सिदियो मेरो कविता। अलि धेरै पुरानो कविता भयो हुनाले छोरीहरूले पढ्न नपाएको, छोरीलाई त्यही अवस्थामा लेखिएको थियो, कस्तो लाग्यो। अनि अब बहिनीसँग त अब अर्को वर्ष भेटिन्छ यो चैत महिना सकिएपछि। एकदमै राम्रो छ हजुरको रचना। छोरीले भोग्नु परेका हरेक पीडाहरू कवितामा र समेटेर एउटा साहित्यका विधाहरूमा प्रस्तुत गर्नुभयो। तपाईँलाई यो मिठो साहित्यिक रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है दिदी। हजुर, अब नानु सम्पूर्णलाई मेरो नयाँ वर्षको अग्रिम शुभकामना साथै बिदा हुन्छु ल त। बाई। ओके, हुनुहुन्थ्यो यतिखेर वरिष्ठ साहित्यकार उर्मिला पन्थ दिदी। उहाँले एकदमै मिठो साहित्य वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम स्पन्दनको तर्फबाट तपाईँले धेरै कमेन्टहरू गर्नुभएको छ।
तर पनि म तपाईँका कमेन्टहरू समयले भएसम्म वाचन गर्ने कोसिस गर्नेछु यताबाट। कार्यक्रम स्पन्दनलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। तपाईँलाई अनुरोध छ। कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा कल्मी लेख्नुहोला। म तपाईँहरूलाई जोड्नेछु र कार्यक्रम स्पन्दनमा तपाईँका आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुनेछ। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। प्रविधिले अलिकति धोका दिइरहेको छ, त्यही भएर तपाईँहरूसँग कुराकानी गर्न हामीलाई निकै असहज भएको छ। म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। प्रविधिले अलिकति धोका दिइरहेको छ यहाँ मलाई। यतिखेर म पवन कार्की ज्यूलाई जोड्न गइरहेकी छु। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ। माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकेन। कार्यक्रम स्पन्दनमा मैले जोड्ने प्रयास गरिरहँदाखेरि उहाँको कल चाहिँ कटेको छ। कार्यक्रम स्पन्दनमा फेरि पनि रिक्वेस्ट गर्नुहोला अनि आफ्ना साहित्यिक रचनाहरू तपाईँले सुनाउनु पर्ने हुन्छ। कार्यक्रम स्पन्दनको यो पेजमा तपाईँले विभिन्न ठाउँहरूबाट निहालेर हेरिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा आउँदै गरेको नयाँ वर्ष 2078 सालको तपाईँहरू सम्पूर्ण साहित्यिक मनहरूलाई स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुभएका साहित्यिक मनहरूलाई नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट एकै साथ शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। बालकृष्ण खनाल ज्यूलाई म जोड्न गइरहेकी छु। तपाईँ जहाँ हुनुहुन्छ कृपया तयारी अवस्थामा रहिदिनुहोला भन्न चाहन्छु। बालकृष्ण खनाल ज्यू उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट कुराकानी गर्नेछौँ। नमस्ते हजुर दाइ नमस्कार। सुनिएको छ नि आवाज है? हजुर सुनिरहेछ दाइ, सन्चै हुनुहुन्छ? एकदम ठिक छ बोल्नु। ल हुन्छ, जोडिदिनु भयो, खुसी लाग्यो। र सम्पूर्ण स्पन्दन पेजमा जोडिनु हुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नमन गर्दै मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले एउटा गजल लिएर आएको छु। नयाँ साल सम्बन्धी नै हो, त्यो वाचन गर्न अनुमति मागे है। हुन्छ दाइ, वाचन गर्नुहोस्। यो आउने नयाँ साल नयाँ केही चाल बनोस्, यो आउने नयाँ साल नयाँ केही चाल बनोस्, साधुको सफाई दिई चोरलाई काल बनोस्, साधुको सफाई दिई चोरलाई काल बनोस्, यो आउने नयाँ साल नयाँ केही चाल बनोस्। देशभक्त एक भई दलाललाई सीमा कटाई, देशभक्त एक भई सीमा दलाललाई सीमा कटाई, सिमानामा हाम्रो साथी देशको ढाल बनोस्, सिमानामा हाम्रो साथी देशको ढाल बनोस्, साधुको सफाई दिई चोरको काल बनोस्, साधुको सफाई दिई चोरको काल बनोस्। राष्ट्रवादी झुटा नारा लगाउने को काल आई, राष्ट्रवादी झुटा नारा लगाउनेको काल आई, राष्ट्रवादी झुटा नारा लगाउनेको काल आई। अब साँच्चै देश दलाल मुक्त नेपाल बनोस्, अब साँच्चै यो देश दलाल मुक्त नेपाल बनोस्, सिमानामा हाम्रो साथी देशको ढाल बनोस्, सिमानामा हाम्रो साथी देशको ढाल बनोस्। जनताको चेतना बनोस् यो गजल सुनेपछि, जनताको चेतना बढोस् यो गजल सुनेपछि, जनताको चेतना बढोस् यो गजल सुनेपछि, भ्रष्टलाई मेरो गजल बन्दुकको नाल बनोस्, मेरो गजल भ्रष्टलाई बन्दुकको नाल बनोस्, बन्दुकको नाल बनोस्। अब साँच्चै देश दलाल मुक्त नेपाल बनोस्, अब साँच्चै
देश दलाल मुक्त नेपाल बनोस्, भ्रष्टलाई मेरो गजल बन्दुकको नाल बनोस्, भ्रष्टलाई मेरो गजल बन्दुकको नाल बनोस्। पुर्खाले सुम्पेको नासो फिर्ता गर्न सकौँ हामी, पुर्खाले सुम्पेको नासो फिर्ता गर्न सकौँ हामी, पुर्खाले सुम्पेको नासो फिर्ता गर्न सकौँ हामी। टिस्टा र काँक्रासम्म यो देश विशाल बनोस्, टिस्टा र काँक्रासम्म यो देश विशाल बनोस्। भ्रष्टलाई मेरो गजल बन्दुकको नाल बनोस्, भ्रष्टलाई मेरो गजल बन्दुकको नाल बनोस्। अब साँच्चै देश दलाल मुक्त नेपाल बनोस्, अब साँच्चै देश दलाल मुक्त नेपाल बनोस्। सिमानामा हाम्रो छाती देशको ढाल बनोस्, सिमानामा हाम्रो छाती देशको ढाल बनोस्। साधुको सफाई दिई चोरको काल बनोस्, यो आउने नयाँ साल नयाँ केही चाल बनोस्, यो आउने नयाँ साल नयाँ केही चाल बनोस्। साधुको सफाई दिई चोरको काल बनोस्। धन्यवाद। साधुको सफाई दिई चोरको काल बनोस्, यो एकदमै मिठो चेतनामूलक गजल यहाँले साहित्यिक विधामा लेखेर कार्यक्रम स्पन्दन सामु आएर वाचन गर्नुभयो। तपाईँलाई यो श्रृङ्गार गजलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु है। धन्यवाद। हुन्छ दाई, पर्दा पछाडि रहेर कार्यक्रम स्पन्दनलाई निहालेर हेर्दै गर्नुहोला। अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ। हुनुहुन्थ्यो यतिखेर बालकृष्ण खनाल दाई टिकापुर कैलालीबाट हुनुहुन्थ्यो। उहाँले एकदमै मिठो चेतनामूलक समाजमा भएका विकृतिहरूलाई हटाउने एउटा चेतनामूलक गजल लेख्नु भएको थियो। उहाँले गजल वाचन गरेर जानुभएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनको यो पेजलाई निहालेर हेरिरहनुभएका तपाईँ सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा हार्दिक नमन फेरि पनि गर्न चाहन्छु। तपाईँ धेरै साहित्यकारहरूले हेरेर अनि कमेन्ट पनि गरिराख्नु भएको छ। यतिखेर लोचन फुल्कोथुङ्गा दाई कहाँ हुनुहुन्छ? तपाईँ जहाँ भए पनि कलमा जोडिनुहोला, रिक्वेस्ट पठाउनुहोला भन्न चाहन्छु म। कार्यक्रम स्पन्दनको यो पेजलाई निहालेर हेरिरहनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूको अपार माया बोकेर हामी फरक दिन फरक प्रस्तुताहरूको साथमा कार्यक्रम लिएर आउने गर्दछौँ। र यतिखेर उर्मिला पन्थ दिदीले लेख्नु भएको छ, रवि खड्कारोदन हार्दिक आभार भाइ भन्नुभएको छ। हार्दिक आभार भन्न चाहन्छु। यतिखेर रवि खड्कारोदन दाइले आजको रात छन्द यी बनोस् पवन सर नमन भन्नुभएको छ। दाइलाई कमेन्टको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जति सक्दो म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर म रवि खड्कारोदन दाइलाई कार्यक्रम स्पन्दनमा एड गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला दाइ भन्न चाहन्छु। उहाँलाई कनेक्ट हुन सकेन, माफ गर्नुहोला। फेरि पनि म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर लोचन फुल्कोथुङ्गा दाइलाई मैले स्क्रिनमा देखिरहेको छु। उहाँलाई एड गर्न गइरहेको छु। तयारी अवस्थामा रहिदिनुहोला दाइ भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ अनि उहाँको सुन्दर रचना पनि सुन्नेछौँ। उहाँलाई कनेक्ट भइरहेको छ। यतिखेर रवि खड्कारोदन दाइले म लास्टमा जोडिनेछु भन्नुभएको छ। हुन्छ, हामी तपाईँलाई लास्टमै जोडौँला दाइ, तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। यतिखेर मैले लोचन फुल्कोथुङ्गा दाइलाई नै जोड्ने क्रममा नै छु म। यतिखेरको यो बसाइमा फेरि एड गर्न गइरहेकी छु। उहाँको फोन कटेको थियो, एडिटिङ भइरहेको छ। उहाँलाई एडिटिङ भइरहेको छ, कृपया सम्पर्क हुन सकेको छैन, माफ गर्नुहोला दाइलाई।
दाइलाई मैले धेरै जोड्ने प्रयास त गरेँ, तर उहाँलाई सम्पर्क नै हुन सकेको थिएन। फेरि पनि म जोड्ने क्रममा नै रहनेछु। यतिखेर म हरि पाण्डेले हार्दिक नमन, सम्पूर्णमा नयाँ वर्षको शुभकामना सबैलाई भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना भन्न चाहन्छु। अल नेपालको छोरोले कलमी लेख्नु भएको छ। म तपाईँलाई कलमा जोड्नेछु, तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। माफ गर्नुहोला, उहाँलाई पनि कलमा जोड्न असम्भव भइरहेको छ। तपाईँले रिक्वेस्ट पठाउनुहोला अल नेपालको छोरोजी। म यतिखेर रसज्ञ छहराज्यूलाई जोड्ने क्रममा गइरहेकी छु। तपाईँ जहाँ भए पनि रसज्ञ ज्यू तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। म उहाँलाई एड गर्न गइरहेकी छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि उहाँको साहित्यिक रचना हामी अवश्य पनि सुन्यौँ र उहाँ पनि भइसकेको छ। हजुर दाइ नमस्कार। हार्दिक नमन। मलाई जोडिदिएकोमा आभारी छु। नव वर्ष 2078 को उपलक्ष्यमा कार्यक्रम स्पन्दन लगायत फेसबुक मार्फत नेटवर्क मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूमा नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म रसज्ञ छहरा वास्तव नाम प्रसाद ढकाल, काउचोटी 3, नेपालको कान्छो जिल्ला नवलपुरबाट आफ्नो रचना सुनाउने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ कोरोना हटोस् है। यो पञ्चचामर छन्दमा छ। आजैदेखि विश्वबाटै कोरोना हटेर जाओस् भन्दै म यो रचना यहाँ समक्ष सुनाउने अनुमति चाहन्छु। यो सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन, कमी कमजोरी औलाइदिनु हुन पनि आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दै म रचना वाचन गर्दछु। गए बितेर सालती दिएर दुःख धेर नै, अनेक यातना खुबै दिएर दैवले झनै, लिएर नै गयो सबै पिता निमा समेत ती, चुडेर दाजुभाइ नै लग्यो छिनेर बन्धुती, चुडेर दाजुभाइ नै लग्यो छिनेर बन्धुती। अनेक दैवले गरेर जाल झेल नै गयो, भएर बन्द मार्गती सहेर बस्नु नै पर्यो। पढाइ ठप्प भो कमाई गो हिँडाई बन्दले, गए दुई कुमेर साल धेर दुःख कष्टले, गए दुई कुमेर साल धेर दुःख कष्टले। श्वास श्वास रोग व्याधति बढेर बाँच्न नै, कठोरता खपिन सक्नु नै बन्यो झनै झनै, मरेर नै गए अकालमै चटक्कटी सबै, जहाँ तहीँ बढेर व्याप्त विश्वमै लग्यो सबै, खुबै जहाँ तहाँ बढेर व्याप्त विश्वमै लग्यो खुबै। मडारिँदैछ त्यो अझै यता उता जतासुकै, बनेर होसियार कर्मती गरेर खानकै, धरो निमित्त बाँच्न मार्ग आज खोजने गरौँ,
बडा हृदय लगोस पाऊ मैनी ईसका परौं। बडा हृदय लगोस पाऊ मैनी ईसका परौं। नयाँ उमङ्गले सबै बडा हृदय लगोस है। कहीँ कतै कुनै अकालमै मरेर जान है। चुडेर लान बन्धु नै नहोस् विश्वमा मै कहीँ। नवीनता खुसी बढेर कोरोना हटोस् है। जहाँ तहीँ सधैँ नवीन जिन्दगी बनोस् है। जहाँ तहाँ सधैँ नवीन जिन्दगी बनोस् है। जहाँ तहाँ सधैँ नवीन जिन्दगी बनोस् है। हस्, धन्यवाद। हजुर दाइ एकदमै मिठो। यो अहिले विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस रोगलाई हटाउनको लागि भनेर चाहिँ यस्तै यस्तै सन्देशमूलक आफ्नो साहित्यिक रचना कार्यक्रम स्पन्दन सामु आएर वाचन गरिदिनु भयो। हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है। सर्वप्रथम त मलाई जोड दिएकोमा बहिनीदेखि आभारी छु र हजुर वास्तवमा हो कोरोनाले विश्वलाई रुवाएको छ। यो कोरोना आजैदेखि हटेर जाओस्, रोग व्याधि हटेर जाओस्, नयाँ उमङ्ग नयाँ रसरङ्गहरू आउन्, सुख शान्ति समृद्धि विश्वमा छाओस्, सबैले हजुर सुख पाउन्, सुखमय जीवन बाँच्न पाउन् भन्दै नयाँ वर्षको मङ्गलमय शुभकामना सबैलाई अर्पण गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। जय स्पन्दन, जय साहित्य। हजुर यतिखेर जोडिनु भएको थियो नवलपुर जिल्लाबाट रसकी छहराज्यू। उहाँले एकदमै मिठो साहित्यिक रचना यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोगलाई हटाउनका लागि आफ्नो कलम चलाउनु भएको थियो साहित्यतिर। उहाँले कार्यक्रम स्पन्दनमा आएर वाचन गर्नुभयो। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि कार्यक्रम स्पन्दनको यो बसाइलाई सुन्दरमय बनाउने हाम्रो उद्देश्य हो। पक्कै पनि तपाईँ टाढा टाढाबाट साहित्यकारहरू आउनुहुन्छ, आफ्ना ती सुन्दर रचनाहरू वाचन गर्नुहुन्छ अनि जानुहुन्छ। एकदमै कार्यक्रम स्पन्दनको यो पेज रङ्गीनमय बनाउनका लागि तपाईँ हाम्रो सबैको भूमिका रहेको छ। यतिखेर म लोचन फुलको थुङ्गा दाइलाई जोड्न गइरहेकी छु। दाइ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँसँग रमाइलो कुराकानी र उहाँको श्रृङ्गार आराधना सुन्नेछौँ। यतिखेर दाइलाई कनेक्ट भइसकेको छ। नमस्कार दाइ। नमस्ते बहिनी। साहित्यको विभाजन साथै नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना बहिनी लगायत सम्पूर्ण जतिले सुनिराख्नु भएको छ, रेकर्डिङ लाइभ जतिले सुन्नुहुनेछ सबैले आउँदै गरेको नयाँ वर्षको भव्य शुभकामना। कोरोना त यो भर्खरै सरले भन्नुहुन्थ्यो छोडेर जाओस्, एउटा कामना मात्रै हो। कोरोना यही ठाउँमा रहनेछ, हामीले कोरोनासँग चाहिँ लड्नै पर्ने हो। कोरोना कहीँ जानेवाला छैन। जस्तै चाहिँ यो पनि यसै दुनियाँमा रहनेछ, कहीँ जानेवाला छैन। हामीले योसँग मुकाबिला गर्नै पर्छ। सकिन्छ भने भ्याक्सिन लिनु होला। अहिले चाहिँ हाम्रो त मेरो एजको मान्छेले अहिले यता पनि दिएको छैन, पछिल्लो प्याकेजमा होला सायद। अहिले चाहिँ 45 भन्दा माथिको छ, 30 देखि लिएर 40 सम्मको प्याकेज आयो भने पक्कै हामी पनि भ्याक्सिन लिनेछु। भ्याक्सिन लिनु होला सबैलाई मैले आग्रह गर्दैछु। म शुभकामना एउटा शुभकामना गजल नै सुनाउनेछु। हुन्छ दाइ, नयाँ वर्षको मेरो तर्फबाट पनि हजुरलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरको अब परदेशको बसाइ सफल बनोस् भन्ने कामना पनि गर्न चाहन्छु है। धन्यवाद। म चाहिँ एउटा शुभकामना गजल सुनाउँछु। रङ्गीन यो लोभलाई शुभकामना, रङ्गीन यो लोभलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना। रङ्गीन यो लोभलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना। हर्ष र उल्लासमय जिन्दगी बनोस्, हर्ष र उल्लासमय जिन्दगी बनोस्। प्राणी सब थोकलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना। सधैँ मुस्कुराइरहन् बेली चमेली, सधैँ मुस्कुराइरहन् बेली चमेली। झलमल्ल ओजलाई शुभकामना, प्राणी सबै थोकलाई शुभकामना।
नरुनु नेपाल आमा देश बन्दैछ। त्यस्तो के भन्थ्यो त्यो लेख्दाखेरि त्यो लेखिएको है। हजुर नरुनु नेपाल आमा देश बन्दैछ, नरुनु नेपाल आमा देश बन्दैछ, हजुरको कोखलाई शुभकामना, झलमल्ल ओजलाई शुभकामना। माया प्रेम सद्भाव सधैँ बाँटिरहँ, माया प्रेम सद्भाव सधैँ बाँटिरहँ, मायालु ती रोषलाई शुभकामना, हजुरको कोखलाई शुभकामना। नयाँ वर्ष नयाँ सोच नयाँ उमङ्ग छ, नयाँ वर्ष नयाँ सोच नयाँ उमङ्ग छ, समकालीन विरोधलाई शुभकामना, मायालु ती रोषलाई शुभकामना। नरुनु नेपाल आमा देश बन्दैछ, हजुरको कोखलाई शुभकामना, सधैँ मुस्कुराइरहँ फेरि चमेली, झलमल्ल ओजलाई शुभकामना। हर्ष र उल्लासमय जिन्दगी बनोस् पुराणी, सबै थोकलाई शुभकामना। रङ्गीन यो लोभलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना। सबै सुन्ने जति सबैलाई शुभकामना। धन्यवाद। हजुर दाई एकदमै मिठो आफ्नो श्रृङ्गार साहित्यिक रचना यो आउँदै गरेको नयाँ वर्षलाई समेटेर यहाँले लेखेको रचना चाहिँ वाचन गर्नुभयो। तपाईँलाई यो श्रृङ्गार रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद भने मलाई यहाँ जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। दादा जोडेन भने हतार गर्नु होला। तेस्रोचोटि हार्दिक। मेरो चाहिँ कार्यक्रम स्पन्दनकै कारण मेरो चाहिँ विभिन्न समस्याहरू आइरहन्छ न, कल आएर पनि एक्सेप्ट गर्दाखेरि मलाई त्यो देखाएन, फेरि अलगै उसबाट आएको चाहिँ म। धन्यवाद बहिनी चाहिँ म पर्दा पछाडि रहिरहनेछु। कार्यक्रम भव्य बनोस्, बहिनीको उत्तर प्रगतिको कामना गर्दा अहिले म पर्दा पछाडि, साथै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सबैलाई धन्यवाद। म अहिले पर्दा पछाडि। हुन्छ दाई, नमस्कार, छुट्टिन्छौँ। हस्। यतिखेर जोडिनु भएको थियो कार्यक्रम स्पन्दनको यो फेजमा हाल मुम्बईबाट हाम्रो आदरणीय दाई आलोचन पोखोथुङ्गा। उहाँले एकदमै मिठो श्रृङ्गार रचना वाचन गरेर जानु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र शुभकामना दिनुभएको थियो नयाँ वर्ष र सम्पूर्ण साहित्य प्रेमी कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुभएका सम्पूर्ण साहित्यकार तथा दर्शकहरूलाई शुभकामना दिएर जानु भएको छन्। उहाँलाई पनि हृदयदेखि नै फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम स्पन्दनको पेजमा म स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेको छु। तपाईँ तयारी अवस्थामा रहिरहनुहोला भन्न चाहन्छु। यतिखेर कार्यक्रम स्पन्दनमा म दलसाई ठकुरीज्यूलाई जोड्ने क्रममा छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। दलसाईज्यू तपाईँ जहाँ हुनुहुन्छ। हार्दिक नमन म्याम, एकदमै जोडिदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गरे। मेरो आवाज त सुन्नु भएको छ नि? हजुर सुनिरहेको छु। सन्चै हुनुहुन्छ? सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै आउँदै गरेको चैते दशैं र यो 2078 सालको नयाँ वर्षको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ मैले। र मैले यति भन्दै मैले तमाम अग्रजीहरू पर्खाइमा हुनुहुन्छ, म चाहिँ मेरो छोटो परिचय राखेर चाहिँ रचनातर्फै लाग्नेछु। अनुमति दिनु होला है त? हजुर हुन्छ, अनुमति दिए तपाईको छोटो अनि परिचय सहित आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली। अहिले प्रवासबाट हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। मैले गजल लिएर आएको छु, मदिरा छन्दमा गुनगुनाउने अनुमति मागे है त? हजुर हुन्छ। लौ जसरी अब मानव बन्नु छ, आदर गरिनु छ, ठान्दछ जो, भो नगरौँ कल मिल्नु छ, चिल्नु छ, इज्जत नै सब जान्दछ जो, भो नगरौँ कल मिल्नु छ, चिल्नु छ, इज्जत नै सब जान्दछ जो, दुष्टहरूसँग हिक्मतले लडी ज्यान गुमे पनि भई निडर, देश बचाउन मरे नपरे पनि गौरव हो भनी मान्दछ जो, भो नगरौँ कल मिल्नु छ, चिल्नु छ, इज्जत नै सब जान्दछ जो, स्वर्ग भए पनि को छ र नायक, जीवनको सुख मिल्दछ के, साथ बिताउन धर्म निभाउन सच्चमा टोकन छन्दछ जो, देश बचाउन मरे नपरे पनि गौरव हो भनी मान्दछ जो,
प्रेम गरेपछि साथ निभाउन दुःख र बाधक खेप्नु पर्यो। आँचलमा बसी सो मनले प्रभु मात्र सबै घर धान्दछ जो। साथ बिताउन धर्म निभाउन सत्यमा टोकन छन्दछ जो। म कविताको मक्तामा छु। हजुर चञ्चल पछि देखिदिन है जनमात नसा बनी बाँच्दछ जो। आँचलमा बसी सो मनले प्रभु मात्र सबै घर धान्दछ जो। स्वार्थ पुगेपछि देखिदिन है जनमात नसा बनी बाँच्दछ जो। बाँच्दछ जो। एकदमै हृदयदेखि आभार व्यक्त गरे, जोडेर गुनगुनाउने अवस्था दिनुभयो। हजुरलाई यो साहित्यिक रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है। एकदम हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म अहिले पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ शुभरात्रि, शुभ साहित्य, जय स्पन्दन भन्न चाहे है त। हस्, धन्यवाद, हुन्छ, छुट्टिन्छौँ। यतिखेर जोडिनु भएको थियो दलसाई ठकुरी। उहाँले एकदमै मिठो आफ्नो साहित्यिक रचना वाचन गरेर जानु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको यो पेजलाई निहालेर हेरिरहनुभएका देश तथा विदेशबाट उपस्थित हुनुभएको छ, हेरिरहनु भएको छ। म तपाईँहरूलाई पालै पालो जोड्ने क्रममा नै छु। सके जति म धेरै स्रष्टाहरूसँग कुराकानी गरेर उहाँका साहित्यिक रचनाहरू सुन्नेछौँ र यतिखेर हाम्रो आदरणीय दाई लोचन पुल्कोथुङ्गाले पवन कार्कीज्यूलाई जोड्नुहोस् भनेर अनुरोध गर्नु भएको छ। हुन्छ, म पवन कार्कीजीलाई नै कार्यक्रममा जोड्ने प्रयासमा छु। उहाँलाई एडिटिङ पनि भइसकेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँसँग कुराकानी हुनेछ। पर्खाइमा छौँ हामी। उहाँलाई पनि एडिटिङ भइरहेको छ। नेट स्लो भएको कारणले गर्दा उहाँसँग सम्पर्क पनि हुन सकेन, माफ गर्नुहोला। तपाईँलाई फेरि पनि म जोड्ने क्रममा नै रहनेछु। तपाईँ पवनज्यू, तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहिरहनुहोला भन्न चाहन्छु। मैले फेरि पनि पवनज्यूलाई नै एडिटिङ गरिरहेकी छु। उहाँलाई कनेक्ट भएपछि अवश्य पनि कुराकानी हुनेछ। माफ गर्नुहोला, फेरि पनि उहाँलाई कनेक्ट हुन सकेन। कार्यक्रम स्पन्दनमा धेरै जोड्ने प्रयास गरे, तर कार्यक्रम स्पन्दनमा धेरै स्रष्टाहरूले म्यासेज गरिरहनु भएको छ। हाम्रो आदरणीय दाइ लोचन पुल्कोथुङ्गाले शुभकामना भन्नुभएको छ। हजुरलाई पनि शुभकामना भन्न चाहन्छु। राम देउबाजीले आहा मिठो वाचन भन्नुभएको छ। सायद उहाँको रचनाको लागि उहाँले प्रतिक्रिया दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्विन साउदले नाइस सर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई। यो कमेन्टको लागि कल नै आएको छैन भन्नुभएको छ पवन कार्कीज्यूले। हाम्रो नेट स्लो भएको कारणले गर्दा तपाईँसँग सम्पर्क नै भइरहेको थिएन। मैले प्रयास त धेरै गरेको। फेरि पनि तपाईँलाई एडिटिङ गर्दैछु। म एडिटिङ भइरहेको छ। उहाँसँग कनेक्ट भएपछि अवश्य पनि उहाँसँग कुराकानी गरेर उहाँको मिठो श्रृङ्गार रचना हामी सुन्नेछौँ। पर्खाइमा नै छौँ। धेरै स्रष्टाहरू उपस्थित भएर पर्खाइमा बसिरहनु भएको छ। उहाँलाई कनेक्ट पनि भइसकेको छ। हजुर दाइ नमस्कार। धन्यवाद। तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, दिनरात तिम्रै यादमा नसा पिएकै छु सानो, तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो। आखिर आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई। आधार सकियो मृत्यु हातमा लिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। नमस्कार। हजुर नमस्कार। अनि साहित्यिक अभिवादन सन्चै हुनुहुन्छ? धन्यवाद, एकदमै आरामै छु।
देश तथा परदेशबाट प्रत्यक्ष साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय कविवर, काव्यकार एवं साहित्यकार मित्रजनहरूमा न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको। हाल यो आवाज मैले प्रवासबाट दिइरहेको छु। कति पनि ढिला नगरिकन म एउटा कविता सुनाएर बिदा हुने अनुमति लिन्छु। हुन्छ, हजुरको कविता वाचन गर्नुहोस्। कविता यो पुरानै कविता पढे भाइ, एकैछिन मेरो कविता कता गयो। कविताको शीर्षक छ कस्तो माया। बाँकी कविताबाट। हजुर। माया प्रेम बनोस् भिजेर मुटुमा, बढ्दै रहोस् धैर्यता। सच्चा प्रेम गरौँ दुवै सँगसँगै, आलोकमय धुर्यता। हाम्रो प्रेम बढोस् सदा अमर भई, हाम्रो प्रेम बढोस् सदा अमर भई, सम्बन्ध साँचो बनोस्। वाह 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 दुनियाँ बडा गजबले, क्या बात राम्रो भनोस्। वाह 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 दुनियाँ बडो गजबले, क्या बात राम्रो भनोस्। माया शक्ति मिल्यो भने, यदि भने विश्वास जाग्यो भने, यो संसार रहन्छ शान्त पथमा, आतंक त्याग्यो भने। देखौं शान्त सफा चमक्क सजिलै, उल्लासको जीवनी। देखौं शान्त सफा चमक्क सजिलै, उल्लासको जीवनी। पाऊँ देख्न सधैँ बहे पशुपति, सन्तोषको जीवनी। माया प्रेम दया सबै हृदयमा, खोलेर आत्मा पुरै। मायाकै बलले थिचेर मन यो, सारै भयो पत्थरै। क्यामेरा ब्याक भयो। गर्दै बस्छु म प्रार्थना हर घडी, तिम्रै खुबै सुन्दरी। रचिता मिस। गर्दै बस्छु म प्रार्थना हर घडी, तिम्रै खुबै सुन्दरी। भेटिन्छन् मनमा अथाह लहरी, त्यो नामको मन्जरी। भेटिन्छन् अथाह भेटिन्छन् मनमा अथाह लहरी, त्यो नामकै मन्जरी। थामी थम्न सकिन भो नजरका, प्याला पिलाइदियो। त्यो हाँसो सजिलै निरन्तर अहो, तिमीले मनै मालियो। छोटो जीवनमा नगर्नुको भलो, बोलाउन राम्रा कुरा। सत्यराज्यौ। छोटो जीवनमा नगर्नुको भलो, बोलाउन राम्रा कुरा। साँच्चै पुष्प समान जीवन बुने, फक्रन्छ लौ आकुरा। साँच्चै पुष्प समान जीवन बने, फक्रन्छ लौ आकुरा। अन्तिम श्लोक। माया फैलिरहोस् बढेर लहरा, आनन्दको गाथमा। ऊर्जा ज्ञान बढोस् पवित्र मनमा, सद्भावको साथमा। मेरो यो मनमा सदैव बस है, तिम्रै छ एक्लो धरा। उर्मिला दिजु। मेरो यो मनमा सदैव बस है, तिम्रै छ एक्लो धरा। कान्ला आली जता ततैतिर तिमी, छाती बनायो गरा। कान्ला आली जता ततैतिर तिमी, छाती बनायो गरा। धन्यवाद। हजुर, यो एकदमै मिठो कविताको लागि हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है। मिठो हुनुभएको छ। धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा, मलाई हेरिदिनु हुने सुनिदिनु हुने सम्पूर्ण मेरा आदरणीय अनि प्रिय लोकप्रिय मान्छेलाई हृदय अनि मनैदेखि धन्यवाद। साथै नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। कार्यक्रम सभ्य र भव्य भइरहेको छ। बोल्नेको शैली अनि कार्यक्रम चलाइराख्दाखेरि कमेन्टहरूलाई उठान गर्ने ढङ्ग राम्रो छ, जीवन्त राख्नु होला भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हस्त शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाइ पवन
कार्की उहाँले एकदमै मिठो आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको तर्फबाट आदरणीय साहित्यकारहरू तपाईँले कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। कार्यक्रम हजुरहरूलाई कस्तो लागिरहेको छ, हजुरहरूलाई जस्तो लागिरहेको छ त्यस्तै सुझावको प्रतीक्षा मैले गरिरहेकी छु। किनकि कहीँ कतै कार्यक्रम चलाइरहँदाखेरि मेरा भएका कमी कमजोरीहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, म सुधार्ने कोसिस गर्नेछु। कार्यक्रम स्पन्दनलाई तपाईँले हेरिरहनु भएको छ। यो रात्रिकालीन बसाइमा तपाईँको त्यो आँखाको निन्द्रालाई थाती राखेर पनि कार्यक्रम स्पन्दनलाई हेरिरहनु भएको छ। दर्शकहरू, रात छिप्पिँदै गइरहेको छ। तपाईँको त्यो आँखाको निन्द्रालाई पनि तपाईँले थाती राखेर कार्यक्रम स्पन्दनको पेजमा उपस्थित भएर देश तथा विदेशबाट आफ्नो स्थानबाट हेरिरहनु भएको छ। सुझाव सल्लाह प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँको यो अपार माया कार्यक्रम स्पन्दनमा सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। तपाईँको यो अपार माया पाएर नै हामी कार्यक्रम स्पन्दनलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। तपाईँको सुझाव सल्लाह प्रतिक्रियाले गर्दा नै हामी कार्यक्रम स्पन्दनको यो पेजलाई अझै पनि रङ्गीन बनाउने हाम्रो उद्देश्य हो। साहित्यिक को जगन्नाथ कार्यक्रम हो। करिब करिब 10 वर्षदेखि नै तपाईँले यो कार्यक्रम स्पन्दनको पेजमा फरक दिन फरक प्रस्तुताहरूको साथमा सुन्दै आउनु भएको छ र फरक फरक ठाउँबाट सुन्दै आउनु भएको छ। र म यतिखेर सुदूरपश्चिमबाट कार्यक्रम चलाइरहेकी छु। तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कार्यक्रमका लागि प्रतिक्रिया दिनुहोला। यतिखेर डिबी सागर धामीज्यूले मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्छु। हिमाल पहाड तराई कतै नखोज्नु, हिमाल पहाड तराई कतै नखोज्नु, सम्झी रोई कराई कतै नखोज्नु, सम्झी रोई कराई कतै नखोज्नु। यदि मेरो दिलबाट छुट्टिएर हे प्रिया, यदि मेरो दिलबाट छुट्टिएर हे प्रिया, यदि मेरो दिलबाट छुट्टिएर हे प्रिया, अन्तै बसाई सराई कतै नखोज्नु, अन्तै बसाई सराई कतै नखोज्नु। हिमाल पहाड तराई कतै नखोज्नु, सम्झी रोई कराई कतै नखोज्नु। डिबी सागर धामीज्यूलाई यो मिठो मुक्तको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यताबाट यतिखेर लोचन फुलकोथुङ्गा दाइले नमन भन्नुभएको छ। नमन भन्न चाहन्छु। कार्यक्रम स्पन्दनको तर्फबाट फोन कार्की ज्यूले लेख्नु भएको छ। सुनेको छ भाइ आज जाओस् नसुनौ भन्नुभएको छ। कार्यक्रम स्पन्दनमा म स्रष्टाहरूलाई नै जोड्ने क्रममा नै छु। तपाईँ तयारी अवस्थामा रहिरहनु भएको छ भन्ने आशा र अपेक्षा मनभरि सँगालेकी छु। र कार्यक्रम स्पन्दनको हामी अन्ततिर पनि प्रवेश गर्न थालेका छौँ। रात छिप्पिँदै गइरहेको छ। तपाईँलाई निन्द्राले च्यापिरहँदाखेरि पनि कार्यक्रम स्पन्दनलाई त्यो मुटुको अपार माया दिएर सुनिरहनु भएको छ अनि हेरिरहनु भएको छ। यतिखेर म आदरणीय दाई रवि खड्का रोदनलाई कार्यक्रम स्पन्दनमा एड गर्न चाहन्छु। तपाईँ तयारी अवस्थामा रहनुहोला दाई भन्न चाहन्छु। एडिटिङ भएको छ पनि भइसकेको छ। हजुर दाई नमस्कार। हार्दिक नमन नानु। मलाई जोडिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई अहिलेसम्म निहालिरहनुभएका करिब यो स्क्रिनमा मैले 53 जना देखिरहेको छु। उहाँहरूलाई र अहिलेसम्म सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रा स्पन्दन परिवारसँग नजिक रहेर स्पन्दनलाई माया गर्नुहुने तमाम अग्रज सर्जकज्यूहरूमा हार्दिक हार्दिक नमन टक्राउँदै म मेरा 4 पंक्तिहरू एउटा मुक्तक राख्ने एउटा अनुमति माग्दछु। मन बुझाउने कहीँ कतै ठाउँ भेटिएन, मन बुझाउने कहीँ कतै ठाउँ भेटिएन, दुख्छ मुटु भित्र भित्रै घाउ भेटिएन। मन बुझाउने कहीँ कतै ठाउँ भेटिएन, मन बुझाउने कहीँ कतै ठाउँ भेटिएन, दुख्छ मुटु भित्र भित्रै घाउ भेटिएन। भौतारिए जताततै खोजिरहे सधैँ, भौतारिए जताततै खोजिरहे सधैँ, सुख शान्ति समृद्धिको गाउँ भेटिएन। भौतारिए जताततै खोजिरहे सधैँ, सुख शान्ति समृद्धिको गाउँ भेटिएन। नमन नमन।
यसै गरी उन्नति प्रगति हुँदै जाओस्, जताततै शान्ति छाओस्। हामी माझ नजिकै गरेको नववर्ष 2078 को 78 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हाम्रा सम्पूर्ण आदरणीय अग्रज सर्जक तथा साहित्यिक मनमुटुहरूमा हाम्रो स्पन्दन परिवारको तर्फबाट हामी हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भन्दै अहिलेको बसाइबाट म छुटिन चाहन्छु। हवस् त, कार्यक्रम भव्य बनेको छ, अझै भव्य बनोस्, अग्रिम शुभकामना। अझै समय छ भने जोड्दै जानु होला। पुनः सबैमा हार्दिक नमन भन्दै अहिलेको बसाइबाट म छुटिन चाहन्छु। हवस् त, जादव नमन। जय स्पन्दन, जय साहित्य, जय स्पन्दन। हजुर नमन, जय साहित्य, जय स्पन्दन। छुटिन चाहन्छौँ। यतिखेर जुटिनु भएको थियो रवि खड्का दाई। उहाँले आफ्नो साहित्यिक रचना वाचन गरेर आउँदै गरेको नयाँ वर्ष 2078 सालको सम्पूर्ण साहित्य प्रेमी कार्यक्रम स्पन्दनको पेजमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा श्रेष्ठहरूलाई शुभकामना दिएर गइसक्नु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूले कार्यक्रम स्पन्दनको पेजलाई हेर्दै आउनु भएको छ, सधैँ फरक दिन फरक प्रस्तुताहरूको साथमा, र त्यत्तिकै त्यो आफ्नो अपार माया पनि दिनुभएको छ। अझै पनि आश छ कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निहालेर हेरिदिनु हुनेछ अनि मिठा मिठा कमेन्टहरू प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा र अपेक्षा हामीले मनभरि सङ्गालेका छौँ। र यतिखेर म श्रेष्ठहरूलाई नै जोड्ने क्रममा गइरहेको छु। दुर्गा छेत्री ज्यूलाई म कार्यक्रम स्पन्दनमा एड गर्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएपछि कुराकानी हुनेछ, उहाँको साहित्यिक रचना पनि सुन्नेछौँ भन्ने हामीलाई विश्वास छ। उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएपछि पनि हामी सुन्नेछौँ। हजुर दाइ नमस्कार। आजकी कुशल कार्यक्रम सञ्चालिकाको आमन्त्रणसम्म पाल्नु भएका आदरणीय व्यक्तित्व, गुरुबा गुरुमा, साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन, साथसाथै नजिकिँदै गरेको नयाँ वर्षको अग्रिम शुभकामना। नयाँ वर्षले सम्पूर्णलाई सद्बुद्धि दियोस्, पुरानो वर्षलाई नै पठाओस् यो कोरोना, यही कामना गर्न चाहे। हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँलाई स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छु। दाइ यो नयाँ वर्षसँगै तपाईँको रोग व्यथा सबै सन्चो होस् भन्ने कामना पनि गर्न चाहन्छु है। धन्यवाद। आज नयाँ वर्ष सम्बन्धी रचना मैले हिजै सुनाइसकेको थिएँ। आज पनि त्यही शुभकामना सुनाउन चाहिन, त्यसकारण आज आफ्नै जिन्दगीमा आधारित गजल लिएर आएको छु, सुनाउने अनुमति चाहन्छु। मेरो आवाज सुनिरहनु भएको छ? सुनिरहेको छु दाइ। हजुर, मैले आज गजल सुनाउन गइरहेको छु। कस्तो हुन्छ? गजल पहरमा छ। सधैँ हाँसु छर्ने अधर छैन मेरो, सधैँ हाँसु छर्ने अधर छैन मेरो, सधैँ हाँसु छर्ने अधर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, सधैँ हाँसु छर्ने मेरो। घृणा गर्न खप्पिस थियो मेरो मित्र, घृणा गर्न खप्पिस थियो मेरो मित्र, घृणा गर्न खप्पिस मेरो मित्र, चढौँ भन्छ पर्वत पयर छैन मेरो, खडा बन्न सक्ने अधर छैन मेरो,
नगर्नुहोस् न वर्णन देखाएर तस्बिर नगर्नुहोस् न वर्णन देखाएर तस्बिर नगर्नुहोस् न वर्णन देखाएर तस्बिर हजुर हेर्नु साथी नजर छैन मेरो चढौँ भन्छ पर्वत पयर छैन मेरो बनायौ तिमीले गगनचुम्बी दरबार बनायौ तिमीले गगनचुम्बी दरबार बनायौ तिमीले गगनचुम्बी दरबार कतै एक आना बगर छैन मेरो हजुर हेर्नु साथी नजर छैन मेरो अरूको सहारा लिँदै बाँच्नु पर्दा अरूको सहारा लिँदै बाँच्नु पर्दा अरूको सहारा लिँदै बाँच्नु पर्दा स्वयं आफ्नो घरमा कदर छैन मेरो कतै एक आना बगर छैन मेरो यही भूमि प्यारो भएको छ आज यही भूमि प्यारो भएको छ आज यही भूमि प्यारो भएको छ आज सिधै नर्क जाने रहर छैन मेरो स्वयं आफ्नो घरमा कदर छैन मेरो सधैँ हाँस छर्ने आधार छैन मेरो खडा बन्न सक्ने कमर छैन मेरो चढौँ भन्छ पर्वत चढौँ भन्छ पर्वत पयर छैन मेरो कार्यक्रम सञ्चालिका लगायत सम्पूर्ण धन्यवाद मलाई जोडेर वाचन गर्ने अवसर दिनुभएकोमा साथसाथै सुन्नुहुने प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर दाइलाई पनि यो सुन्दर रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रममा जोडिनुभयो मिठो साहित्यिक रचना पनि वाचन गर्नुभयो। खुसी लाग्यो यहाँ यही भूमि प्यारो भएको छ आज आज सिधै नर्क जाने रहर छैन मेरो भन्दै हुनुहुन्छ। खडा हुन सक्ने कमर छैन मेरो भन्नुभएको छ साथीहरू मित्रहरू सम्पूर्णले यो मेरो रचना मेरो जिन्दगीमा आधारित रचनालाई यहाँ भन्नुभएको छ आदरणीय सर सत्यराजले घृणा गर्न खप्पिस थियो मेरो मित्र वास्तवमा 100% सही भन्दै हुनुहुन्छ। यस्तो ऊर्जाशील प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै अहिले ओजेलिन चाहन्छु। जय साहित्य। जय साहित्य छुट्टिन्छौँ। यतिखेर जोडिनु भएको थियो आदरणीय दाई दुर्गा छेत्री। उहाँले पनि आफ्नो साहित्यिक रचना कार्यक्रम स्पन्दनको यो पेजमा वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यताबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा साहित्यकारहरूमा हृदयदेखि नै तपाईँहरूको यो अपार मायाको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म मेरो तर्फबाट। र कार्यक्रम स्पन्दनका प्रस्तुताहरू तपाईँ जुनसुकै ठाउँबाट पनि हेरिरहनु भएको छ भने निहालेर तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म एकैसाथ। तपाईँहरूको यो तपाईँ हाम्रो साझा कार्यक्रम स्पन्दन हो। फरक दिन फरक प्रस्तुताहरूको साथमा आउने कार्यक्रम रात्रिकालीन बसाइमा आउने गर्दछ। हप्ताको 7 दिन हामी फरक फरक प्रस्तुताहरूको साथमा आउने गर्दछौँ र यतिखेर कार्यक्रम स्पन्दनमा म श्रेष्ठहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। यतिखेर म पदम पाण्डे ज्यूलाई
जोड्न गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु र उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको हजुर हार्दिक नमस्कार। नमन सम्पूर्णमा। हजुर नमन। यहाँलाई पनि कार्यक्रम अनि के छ हेर्नुभएका खबर? सम्पूर्ण अग्रज साहित्यिक प्रेमीहरूलाई मेरो तर्फबाट अनि नयाँ वर्षको उपलक्ष्यमा म सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैको दिन सुखर होस्। हजुर हुन्छ, तपाईँको छोटो अनि मिठो परिचय सहित हजुरको रचना वाचन गर्नु सहित हामी सुन्छौँ। हुन्छ, मेरो नाम चाहिँ पदम पाण्डे, घर चौरपाटी गाउँपालिका 5 असाम लुङ्ग्रा पुडेसेन हो। हाल चाहिँ मुम्बई कान्देउलीमा। अनि यति भन्दै अब मेरो सानो गजल छ। खासै अब साहित्यिक त होइन, त्यही पनि म प्रयास गरिरहेको छु। आजभोलि अलिकति कार्यक्रमलाई साथ दिइरहेको छु भनौँ। फालिएको खानामा स्वादे भेटाउने भोको पेटलाई सम्झिए। फालिएको खानामा स्वादे भेटाउने भोको पेटलाई सम्झिए। फेरि झट्टै धनीहरूको विशाल तर बाँझो खेतलाई सम्झिए। बालकहरू स्कुलमा होइन फोहोरमा आफ्नो भविष्य खोजेको भेट्दा दैव छ सबै भन्छन् सबैले। बालकहरू स्कुलमा होइन फोहोरमा आफ्नो भविष्य खोजेको भेट्दा दैव छ भन्छन् सबैले। त्यसैले त दैवले गरेको विभेदलाई सम्झिए। त्यसैले त दैवले गरेको विभेदलाई सम्झिए। फेरि झट्टै धनीहरूको विशाल तर बाँझो खेतलाई सम्झिए। झुत्रो कपडाले लाज छोपी सडक पेटीमा। झुत्रो कपडाले लाज छोपी सडक पेटीमा सुतेको देख्दा गरिबको सपना कुल्छन् यति धनीको लाखौंको बेडलाई सम्झिए। धनीको झुत्रो कपडाले लाज छोपी सडक पेटीमा सुतेको देख्दा गरिबको सपना कुल्छन् यति धनीको लाखौंको बेडलाई सम्झिए। दुखीहरू दुखी नै छन्। दुखीहरू दुखी नै छन् सुख शान्ति हराएको पाउँदा। दुखीहरू दुखी छन् सुख शान्ति हराएको पाउँदा। वृद्ध बसी ध्यान गर्ने त्यो पिपलको शीतल फेदलाई सम्झिए। फालिएको खानामा स्वाद भेटाउने भोको पेटलाई सम्झिए। फेरि झट्टै धनीहरूको विशाल तर बाँझो खेतलाई सम्झिए। धन्यवाद। पदम पाण्डेज्यू, एकदमै मिठो गरिबको पीडालाई समेटेर तपाईँले चाहिँ आफ्नो रचनामा कलम चलाउनु भएको थियो र यहाँ कार्यक्रम स्पन्दनको पेजमा आएर वाचन गर्नुभयो। तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है। धन्यवाद। हुन्छ, आगामी बसाइमा पनि जोडिँदै गर्नुहोला र पर्दा पछाडि रहेर अवश्य पनि यहाँले साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा मनभरि सङ्गाल्दै अहिलेको बसाइबाट छुटिन्छौँ। हस्, धन्यवाद। शुभरात्रि। शुभरात्रि। जोडिनु भएको थियो अछामबाट पदम पाण्डेज्यू। उहाँले पनि आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दन अनि मेरो तर्फबाट। कार्यक्रम स्पन्दनमा म सके जति धेरै स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर हाम्रो आदरणीय दाई आलोचन पुर्कोथुङ्गाले अनुरोध गर्नुभएको छ। अवश्य पनि म उहाँको अनुरोधलाई स्वीकार गर्नेछु। डी दोभानज्यूलाई जोड्नुहोस् न बहिनी भन्नुभएको छ। म उहाँलाई खोजिरहेकी छु स्क्रिनमा। पक्कै पनि डी दोभानज्यू तपाईँ रिक्वेस्ट पनि पठाउनुहोला। मैले तपाईँलाई स्क्रिनमा देखिरहेकी छैन, त्यसैले तपाईँले रिक्वेस्ट पठाउनु भयो भने अवश्य पनि म तपाईँलाई जोड्नेछु भन्न चाहन्छु यताबाट। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा नै गइरहेकी छु। कार्यक्रम यो स्पन्दनको यो पेजलाई निहालेर अनि सुनेर हेरेर बस्नुभएका विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण साहित्य मनहरूमा यो आउँदै गरेको नयाँ वर्षको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु म फेरि पनि।
र सँगै कोरोना भाइरसको जोखिम बढ्दो क्रममा रहेकोले तपाईँ सुरक्षित रहनुहोला। अवश्य पनि आफ्नो रक्षा गर्नुहोला, आफ्ना आफन्तको रक्षा गर्नुहोला। तपाईँ आफू सरसफाइमा ध्यान दिएर अनि कोरोना भाइरस रोगसँग लड्ने एउटा शक्ति आर्जन गर्नुहोला, किनकि सरसफाइ गरेर आफ्नो स्वास्थ्यको ख्याल गरेर भन्न चाहन्छु। र कार्यक्रम स्पन्दनमा रिक्वेस्ट गरिराख्नु भएको छ धेरै स्रष्टाहरूले। हामीसँग समय पनि सकिन लागेको छ, रात छिप्पिँदै गइरहेको छ, तपाईँलाई निन्द्राले पनि च्यापिरहेको छ होला, तर त्यो निन्द्रालाई नमानेर पनि कार्यक्रम स्पन्दनलाई माया गरेर अनि निहालेर हेरिरहनु भएको छ। स्वदेश तथा विदेशबाट कोही तपाईँ साहित्यकार दाजुभाइहरू त्यो विदेशमा त्यो खाडी मुलुकमा रहेर पनि यो छामको सुदूरपश्चिमबाट आजको बसाइमा कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ होला। यो सोमबारको बसाइमा म सधैँ उपस्थित हुने गर्दछु। आजको लागि म 2टा बसाइमा कार्यक्रम स्पन्दन लिएर उपस्थित भएकी छु। अवश्य पनि तपाईँले माया गरिदिनु भएको छ अनि साथ अनि सपोर्ट गर्नुभएको छ। अवश्य पनि तपाईँको यो अपार मायाको म सधैँ उच्च सम्मान गर्नेछु आत्मीयताका साथ। र यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। रमेश सिंह रमेशज्यूको रिक्वेस्ट आएको छ, म उहाँलाई एडिटिङ गर्न चाहन्छु। रमेश सिंह रमेशज्यू, तपाईँ कहाँ हुनुहुन्छ? तयारी अवस्थामा रहनुहोला भन्दा भन्दै उहाँलाई सम्पर्क हुन सकेन, माफ गर्नुहोला। म फेरि अर्को स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। समय पनि अलिकति कम हुँदै गइरहेको छ। यतिखेर जीवन रुकायाज्यूको रिक्वेस्ट आएको छ, म उहाँलाई जोड्ने क्रममा नै छु। यति यहाँभन्दा पछि म डी दोभानज्यूलाई स्क्रिनमा देखेँ भने उहाँलाई जोड्नेछु। तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। यतिखेर म जीवन रुकायाज्यूलाई जोड्न गइरहेकी छु। उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। कार्यक्रम स्पन्दनमा तपाईँलाई सम्पर्क भइरहेको छैन। मैले यताबाट जोड्छु भन्दा भन्दै कहिले त प्रविधिले हामीलाई धोका दिएर पनि कार्यक्रम स्पन्दनमा तपाईँलाई उपस्थित गराउन सकिँदैन। के गर्ने, कहिलेकाहीँ यस्तै यस्तै समस्या देखिरहेको हुन्छ। अवश्य पनि तपाईँले बुझ्नुहुन्छ प्रविधिले काम गर्दैन, त्यही भएर चाहिँ हामीसँग जुटिन असम्भव हुनुभएको छ भने बुझिदिनु होला। मैले प्रयास त धेरै गरिरहेकी हुन्छु। यदि तपाईँहरूलाई पनि जोडिन मन छ भने तपाईँले यो कमेन्ट बक्समा कल्मी लेख्नुहोला भन्न चाहन्छु। यतिखेर कार्यक्रममा म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। अल नेपालको छोरोलाई जोड्ने क्रममा छु म। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्दा भन्दै उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। कार्यक्रम स्पन्दनमा सत्यराज जोशी ज्यूले नमन दुर्गा सर भन्नुभएको छ, तपाईँलाई पनि नमन भन्न चाहन्छु यताबाट। कृपया जोडिने भए कल्मी लेखिदिनु होला भन्नुभएको छ हाम्रो आदरणीय दाई लोचन फुलको थुङ्गाले। तपाईँलाई पनि यस्तै आफ्ना ती साहित्यिक रचनाहरू तपाईँले कलम चलाउनु भएको छ, यदि त्यो पानामा सीमित राख्नु भएको छ भने अवश्य पनि यो कार्यक्रम स्पन्दनको पेजमा कलमा जोडिएर आफ्ना ती साहित्यिक रचनाहरू वाचन गरिदिनु होला। दुर्गा छेत्रीले आभार गुरु भन्नुभएको छ, हामी यताबाट पनि आभार भन्न चाहन्छौँ। उर्मिला पन्थ दिदीले लेख्नु भएको छ, सुन्दर सिर्जना र वाचन मिठो, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। सायद उहाँले दुर्गा छेत्री दाइले भन्नुभएको होला भन्ने आशा गरेका छौँ। र कार्यक्रम स्पन्दनको समय पनि सकिन लागेको छ। के गर्ने, तपाईँसँग सहयात्रा गर्न मन त थियो, तर पनि हामीले समयको अलिकति ख्याल गरिदिनु पर्ने हुन्छ। कार्यक्रम स्पन्दनमा तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तर तपाईँलाई त्यो निन्द्राले च्यापिरहँदाखेरि पनि हाम्रो यो मुटुभरिको अपार माया बोकेर अनि हेरिरहनु भएको छ। म यतिखेर स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। र यतिखेर
नरेन्द्र सिंह दाहाललाई म कार्यक्रममा जोड्न गइरहेकी छु। अवश्य पनि उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। तपाईँ तयारी अवस्थामा रहनुहोला। यतिखेर बालाराम लवलीज्यूलाई म कार्यक्रम स्पन्दनको युथ पेजमा जोड्न गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्दा भन्दै माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिन। अब यति भन्दा भन्दै बहिनी रामदेउबा ज्यूलाई जोड्नु भन्नुभएको छ आदरणीय दाई लोचन फुलको थुङ्गाले। मैले रामदेउबालाई जोड्नेछु। यतिखेर तपाईँ तयारी अवस्थामा रहनुहोला रामदेउबाज्यू भन्न चाहन्छु। यतिखेर मैले उहाँलाई एड गरिरहेकी छु। उहाँसँग एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँको कल सम्भव भएछ भने उहाँको साहित्यिक सुन्दर रचना हामी सुन्नको प्रतीक्षामा बसिरहेका छौँ र यतिखेर उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँको सुन्दर हजुर नमस्कार। नमस्कार, एकदम नमन गरे। हजुर, अनि सन्चै हुनुहुन्छ दाइ? एकदम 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 ठिक छु। हजुर सन्चै हुनुहुन्छ? हजुर एकदम हामी पनि सन्चै छौँ है। हुन्छ, जोडिदिनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उस्तै सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूमा र आउँदै गरेको नयाँ वर्ष 2078 सालको सम्पूर्ण साहित्यिक अनुरागी मनहरू र सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ, म आज एउटा ठाडी भाका सुदूरपश्चिमको ठाडी भाका एउटा गीत सुनाउन चाहन्छु। गजल भन्दा पनि एउटा ठाडी भाका कस्तो प्रयास हुन्छ, प्रयास गर्छु है त। ल हुन्छ, अवश्य पनि हामी सुन्छौँ त्यो सुदूरपश्चिमको भाका। धेरै देश विदेशबाट सुनिरहनु भएको छ साहित्यिक स्रष्टाहरूले। तर यसमा तपाईँको देउडा गीत नै सुन्छौँ है त। हस् हस्, होइन होइन, लोचन दाजुले देउडा गाउनु होला भाइ भनेर भन्दै हुनुहुन्छ कमेन्टमा। मैले देखिरहेको थिएँ गजल छ न त गजल, त्यही पनि म आज देउडा सुनाउन चाहन्छु। हुन्छ। कोलडी बान्याकी गाई बन पाटना छदी माया नमान्याकी धेरै सौरै किन लाग्छ खोली कहाँ किनार गोठालाको पानी खाना कि ठुलो बिमार कि ठुलो जन्जाल्या माया बिचमा गाउँ भएन भोटवारी भोट पारी मै कन ठाउँ भएन अहरू बस्ने मुटु भित्र संसारै फिजाउने हाल्दियो सर्पले जाली कलेजी बिजाउने नहलाई बाडुल्या गुडको नौसो बहनै रायो नहौसोलाई फिर्ती बहुरो मन भयो निष्ठुरी कलिका म अन्तिममा छु। खबर लैजा मेरो आकाश उडन्या चढी दिपाइलको सिरो देख्यापछि मन लोभिदो दिपाइलको सिरो देख्यापछि मन लोभिदो। एकदम नमन गरे मैले, सिधाइ सकि नसकि तपाईँलाई एकदमै मिठो सुदूर
तिर गाउने छाती भाकाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु रामदेव बाजु। धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिदिनु भयो सर्वप्रथम त यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज गुरुहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु। एकदम हुन्छ, छुट्टिन चाहन्छु। हस्, शुभरात्रि, शुभ फल, भव्य कार्यक्रम भइरहेको छ एकदम। शुभरात्रि। हजुर यतिखेर जोडिनु भएको थियो रामदेव बाजु। उहाँले एकदमै मिठो सुदूरपश्चिमतिर गाउने छाडी भाका प्रस्तुत गरेर चाहनु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिम बसाइतिर आइसकेकी छु। समय पनि बढ्दै गइरहेको छ, रात पनि छिपिँदै गइरहेको छ। कार्यक्रम स्पन्दनको बसाइबाट अब मैले बिदा मागेर जानुपर्ने बेला भएको छ। यतिन्जेलसम्म स्वदेश तथा विदेशमा रहेर कार्यक्रम स्पन्दनलाई निहालेर हेर्नुभयो तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो आउँदै गरेको नयाँ वर्ष 2078 सालको पावन अवसरमा तपाईँ हामी सबैलाई कोरोना भाइरससँग लड्ने शक्ति प्रदान गरून् भन्दै नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट कार्यक्रम स्पन्दन तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। कार्यक्रम स्पन्दनको बसाइमा तपाईँले सुझाव सल्लाह दिनुभयो, कार्यक्रमलाई हेर्नुभयो, तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा जोडिनुभयो सम्पूर्ण स्रष्टाहरू, तपाईँ सम्पूर्ण स्रष्टाहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रम स्पन्दनको मेरो दोस्रो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्दै कार्यक्रम स्पन्दनको बसाइबाट म कार्यक्रम प्रस्तुता पछिल्लो हप्तासम्मको लागि बिदा हुन्छु। नमस्कार, शुभरात्रि, सुन्दर सपनी, मिठो निन्द्राको कामना गर्दै म रमिता बिदा हुन्छु।